गर्वका साथ भन्छु कि कुनै बेला यस्तो समाज थियो, यस्तो बेला थियो, अनि राष्ट्रले के पर्यो भन्ने कुरा समाजको जनमत बन्थ्यो। हामीले के विषय उठायौँ भन्ने कुरा सामाजिक मुद्दा बन्थे। हामी कहाँ गएर के कुरा बोल्यौँ भन्ने कुराको अर्थ रहन्थ्यो। आज तपाईँहरूको त्यो भूमिकाको म अपेक्षा गर्छु। म एउटा उदाहरण दिन्छु। राष्ट्रियताको आन्दोलनको सन्दर्भमा कालापानीको इस्यु हामीले उठाउँदा संसारले कान ठाडा पारेर हेऱ्यौँ। 2055 सालमा हामीले छापेको कालापानीको चुच्चे नक्सा 2076 सालमा आएर नेपाल सरकारले छाप्यो। हामी यति वैधानिक र भ्यालिड मुद्दा उठाएका थियौँ कि आज सिङ्गो मुलुकलाई त्यो ठाउँमा पुर्याउने मुद्दा उठाएका थियौँ। हामीले जहाँ सीमा मिचिएका कुरा गऱ्यौँ, खालि गर्नका लागि गरेनौँ। जहाँ नागरिकका साँच्चै पीडाका कुरा उठायौँ, आज फर्केर हेर्दा राज्य त्यहीँ पुग्ने अवस्था भएछ। म अनेरा सभीमा पहिलोचोटि लाग्दै गर्दा सुस्ता महेशपुरका विभिन्न इस्युहरू सुनेको थिएँ अतिक्रमणको। म यही सङ्गठनमा काम गरेर ग्रेजुएट भएर अहिले मन्त्री भएर सुस्तामा पुग्दै गर्दा हाम्रै मन्त्रालयले बनाएको चौडा बाटो उद्घाटन गर्ने मौका पाएँ। राज्य त्यहाँ पुग्यो। हामीले त्यहाँ ती मुद्दाहरू उठाएका थियौँ र ती वैधानिक थिए। बाहिरको बाटोमा रातभरि गाँजाका भाङ बालेर यो क्याम्पसको गेट कुर्ने मान्छे हो म। तर मेरा कतिपय यस्ता मान्छे थिए घर सुतेर नेतालाई रिपोर्टिङ गर्थे। म हर पहर जहाँ अप्ठ्यारो पर्छ म साथीहरूकै बिचमा हुन्थेँ। कहिले मैले त्यो अर्काको रिपोर्टिङको आधारमा कहीँ रिपोर्टिङ गरिनँ। मलाई तथ्याङ्क चाहिँ प्राइमेरी नै चाहिन्छ, आफ्नै आँखाले देखेको चाहिन्छ। र म अरूले गरेको काममा म आफै पनि भेरिफाई गर्छु। त्यसकारण कामचोर मान्छेमाथि मैले कहिल्यै विश्वास गरिनँ। त्यही भएर जो जसले हामीसँग काम गरे नि ती मान्छे बजारमा पनि बिकाउँछन्, बजारमा सस्टेन गरेका छन्, त्यो चाहिँ दावा गर्छु।